भोलि नै उद्घाटन हुनेवाला छ। देशैभरिबाट प्रतिनिधि साथीहरू काठमाडौँमा आउने क्रम जारी छ। उहाँहरू नेतागण खास गरेर पार्टी सभापति प्रधानमन्त्रीलाई भेट्न चाहनुहुन्छ, त्यसले गर्दा अलिकति ढिला भयो। सँगसँगै म आदरणीय यहाँ केन्द्रीय सदस्य लगायत विशिष्ट साथीहरू हुनुहुन्छ, उहाँलाई विशेष गरेर यो प्रबन्ध उपयुक्त बस्ने प्रबन्ध मिलाउन नसकेकोमा पनि सानो ठाउँ भएको हुनाले पनि त्यसको लागि पनि म क्षमा याचना गर्न चाहन्छु। म सर्वप्रथम त बीपी कोइराला स्कुल अफ पब्लिक पोलिसीलाई यो किताब मैले तयार गरेको किताब प्रकाशित गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र यो पुस्तक तयार गर्ने क्रममा सहयोग गर्ने मेरो धर्मपत्नी श्रीमती बिना महत, मेरो छोरी प्रसन्ना महत, डाक्टर प्रभु बुढाथोकी लगायत विभिन्न साथीहरूले सुझाव सल्लाह दिनुभएको छ। डाक्टर पोसले, डाक्टर विशम्बर प्याकुरालजीले, सम्पूर्ण उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। म यो पुस्तकको बारेमा छोटकरीमा तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो मैले एमए पढ्दै थिएँ म त्रिभुवन विश्वविद्यालयमा। त्यस बेलामा एउटा थेसिस लेख्नु पर्थ्यो। त्यो डिग्री प्राप्त गर्नुको लागि थेसिस लेख्नु पर्थ्यो। मैले विचार गरेँ कि यो हाम्रो नेपाली काङ्ग्रेसको जुन पहिलो सरकार बन्यो बीपी कोइरालाको नेतृत्वमा, त्यो सरकारको आर्थिक नीतिको बारेमा किन नलेख्ने भनेर मेरो दिमागमा विचार आयो। तर त्यसको लागि सामग्रीहरू अत्यन्त कम थिए। प्रोफेसरहरू त्यस बेलाको नेपाली काङ्ग्रेस त प्रतिबन्धित थियो। नेपाली काङ्ग्रेसको बारेमा चर्चा परिचर्चा गर्नु नै निषेध जस्तो थियो। त्यो विषयमा थेसिस लेख्ने भन्ने कुरा कठिन थियो। मैले प्रोफेसरलाई बुझाउनै गाह्रो, बल्ल बल्ल अनुमति प्राप्त भयो र मैले लेख्न थालेँ। फेरि सामग्रीहरू छैन। त्यस बेलाको आर्थिक नीतिका बारेमा अत्यन्त कम सामग्री। जमलमा हाम्रो पार्टी अफिस सानो थियो। तब अहिले त्यो बिल्डिङ अहिले पनि त्यहीँ छ। हामी विद्यार्थी थियौँ र भर्खर यो 36 सालपछि अलिकति खुकुलो भएर प्रतिबन्धित नै थियो पार्टी, तैपनि आउने जाने त्यहाँ बस्ने अवस्था थियो र त्यो अवस्थामा कसरी लेख्ने, कसरी सामग्री जुटाउने कुरा आयो। तर त्यसै बेलामा सौभाग्यवश 17 सालमा जब बीपी कोइरालाको शासन सत्तालाई समाप्त गरेर राजाले शासन सत्ता आफ्नो हातमा लिए, सम्पूर्ण सामग्रीहरू पार्टीको लाइब्रेरीमा भएको सामग्रीहरू सरकारले कब्जा गरेका थिए। मैले थेसिस लेख्ने टाइममै त्यो सरकारले फिर्ता गर्यो र जमलको पार्टी अफिसको एउटा कोठामा त्यो चाहिँ डम्प गरेर राखेको थियो। अनि त्यो चाहिँ मलाई ठुलो एउटा अवसर प्राप्त भयो। एकदम धुलै धुलो थियो। त्यहाँ महिनौँ म त्यहाँ चाहिँ बसेँ, अरू लाइब्रेरीमा अरू पनि मेटेरियल खोजेँ र त्यसले मलाई यसको चाहिँ सामग्री तयार भयो र मैले त्यो लेखेँ। यो बाहिरको एउटा प्रतिनिधि राख्नु पर्थ्यो, एक्सटर्नल भन्थे। मैले पोलिटिकल साइन्सका प्रोफेसर लोकराज बराललाई भने, उहाँले के भन्नु भने यो काङ्ग्रेसी केटाहरूले के पढ्छन् र यिनीहरूले खालि झारा तिर्या होला के हुन्न, म बस्दिनँ भने। पढ्दिनस् त पहिला, मैले आफै तयार गरिसकेका थिएँ, तपाईँलाई चित्त बुझेन भने नबस्नु होला भने। अनि पढेपछि उहाँले के भन्नुभयो भने, मैले तिमीहरूले यतिको लेख्लाउ भन्ने मलाई लागेको थिएन, राम्रो मेहनत गरेछु भनेर अनि त्यो उहाँले हाई मार्क नै दिएर त्यसलाई अनुमोदन पनि गर्नुभयो। त्यो परिप्रेक्ष्यमा यो किताब तयार भयो। मैले यो किताबमा कसरी संसारभरको यो चाहिँ लोकतान्त्रिक समाजवादी विचार कसरी इभल्भ भयो, युरोपमा कसरी इभल्भ भयो, अफ्रिकामा कसरी इभल्भ भयो, दक्षिण एसियामा भारतमा कसरी इभल्भ भयो र त्यसपछि नेपालमा कसरी यो आइडिया प्रवेश गर्यो भन्ने हिसाबबाट मैले सुरु गरेँ। यो 7 सालको कन्टेक्स्टदेखि नै मैले सुरु गरेको छु। त्यसपछि नेपालमा कसरी प्रवेश गर्यो
भन्दा नेपाली काङ्ग्रेसले जुन 7 सालको क्रान्तिको अगुवाई गर्यो, जसको नेतृत्व बिपी कोइरालाले गर्नुभएको थियो, गणेशमानजी किशनजीहरूले गर्नुभएको थियो, सुवर्ण शमशेरजीले गर्नुभएको थियो, त्यसपछि यो आइडिया, आर्थिक नीतिको आइडिया पनि नेपालमा प्रवेश गर्यो। आधुनिक नेपालको जुन निर्माण 7 सालपछि भयो र आर्थिक नीतिको एउटा खाका कोरियो। राणा कालमा त बजेट भन्ने नै थिएन, आर्थिक नीति भन्ने नै थिएन। सरकारी बजेट र राणाको बजेट अब घरको बजेट हो कि देशको बजेट हो, त्यसमा चाहिँ कुनै अलग बुझ्नै कठिन थियो। त्यसबाट एउटा आधुनिक राज्यको बजेट, राज्यको नीति भन्ने कुरा 7 सालपछि सुरुवात भयो। त्यो बिपी कोइरालाकै नेतृत्वमा नेपालमा प्रवेश गर्यो। त्यसबेलाको नेपाल के थियो? फ्युडल नेपाल थियो। केही एकहात व्यक्तिको हातमा हजारौं हजार बिघा जमिन थिए, अरू रैती थिए। त्यसबेलाको समाजवाद भने के थियो? कसरी त्यो जमिनमाथि केही व्यक्तिहरूको कब्जा छ, ती कब्जाबाट निकालेर आम जनताको हातमा त्यो जमिन पुर्याउने। त्यसबेलाको समाजवाद त्यही थियो। यो समय सापेक्ष हुन्छ। के छ त्यहाँको चाहिँ प्रोडक्सनको आधार के हो? उत्पादनको आधार के हो? उत्पादनको आधार कृषि थियो। उद्योग व्यवसाय केही थिएन, सडक सञ्जाल केही थिएन, नथिङ। शिक्षा के थियो? 15 सालमा 2-3% शिक्षा। हामी इमेजिन पनि गर्न सक्दैनौँ। हाम्रो यो सरदर आयु 35-36 वर्ष, अहिले हाम्रो 72 वर्ष पुग्यो। त्यो हालत हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो नेपाललाई रूपान्तरण गर्ने नेतृत्व नेपाली काङ्ग्रेसले थियो। त्यसै हुनाले मैले त्यो थेसिस लेख्दा इकोनोमिक पोलिसी अफ नेपाल 1959-60, पार्लियामेन्ट्री गभर्नमेन्ट अफ नेपाल 1959-60 भनेको थिएँ। मैले त्यसलाई अहिले रिराइट गरेर के भन्यो भने नेपाली काङ्ग्रेस एन्ड नेसन बिल्डिङ एन्ड एकाउन्ट अफ द फाउन्डिङ इकोनोमिक पोलिसी अफ नेपाल। किनभने नेपाली काङ्ग्रेसको आर्थिक नीति नै आधुनिक नेपालको आर्थिक नीति थियो। किनभने 7 सालदेखि जुन आर्थिक नीतिको खाका तयार गरेर त्यसलाई ठोस रूपमा कार्यान्वयन गर्यो 15 सालमा बिपी कोइरालाको सरकारले, त्यो नै आधुनिक नेपालको आर्थिक नीतिको सुरुवात। त्यसकारण मैले यसलाई अहिले रिराइट गरेर नाउँ के दिएँ भने यो नेपाली काङ्ग्रेसको फाउन्डिङ आर्थिक नीति, नेपालको आर्थिक नीति। किनभने नेपाली काङ्ग्रेसको आर्थिक नीति नै नेपालको आर्थिक नीति थियो। त्यस रूपमा मैले त्यही थेसिसकै स्वरूपलाई धेरै परिवर्तन गरेका छैन। खालि अब त्यस बेलाको अङ्ग्रेजी अलिक कमजोर थियो, तैपनि राम्रै थियो। त्यसलाई अलिकति परिमार्जित गरेर त्यही रूपमा यो चाहिँ प्रस्तुत भएको छ। अब यसलाई म नेपालीमा पनि अनुवाद गरेर अहिले भ्याएन, त्यो सारा देशभरि साथीहरूको बिचमा पुर्याउँछु। यसले नेपालको आर्थिक सामाजिक रूपान्तरणको जुन खाका बिपी कोइरालाले कोर्नुभयो र पहिलो सरकारले कार्यान्वयन गर्ने कोसिस गर्यो, त्यो कसरी चाहिँ अगाडि बढ्या थियो, त्यो अवधारणा कसरी चाहिँ अगाडि बढ्यो भन्ने कुरा एकदम स्पष्ट तस्बिर पुरा तथ्याङ्कसहित आउँछ यसमा। त्यो चाहिँ हाम्रो सम्पूर्ण पार्टीका साथीहरू, जुन महाधिवेशन महासमिति प्रतिनिधि साथीहरू हुनुहुन्छ, जिल्लाका क्रिम साथीहरू हुनुहुन्छ, तपाईँहरू नै हो नेपाली काङ्ग्रेसलाई हाँक्ने भने। तपाईँहरूले यो नेपाली काङ्ग्रेसको आर्थिक सामाजिक विकास कसरी त्यो नीति इभल्भ गर्यो जान्न बुझ्न जरुरी छ। त्यस हुनाले मलाई लाग्छ त्यस अर्थमा पनि यसको उपयोगिता हुन्छ भन्ने मलाई लागेको छ। यसमा मैले बिपी कोइरालाले त्यसमा भन्नुभएको छ, यो फ्युडलिजम जुन छ, सारा जमिन केही व्यक्तिको हातमा छ, त्यसलाई कसरी समाप्त गरेर जनताको हातमा त्यो पुर्याउने, त्यो नै यो बेलाको समयमा समाजवाद भने त्यही। त्यसकारण उहाँले स्पष्ट भन्नुभएको छ, समाजवादको गन्तव्य समानता र समृद्धि, समानता र समृद्धि, समृद्धिको पहुँचमा आम जनता पुर्याउनु। त्यसको लागि समृद्धि सृजना गर्नुपर्यो, आर्थिक वृद्धि गर्नुपर्यो। गरिबीमा समानताको केही अर्थ छैन। त्यसकारण त्यस बेला पहिला त जमिन थियो समृद्धिको आधार, त्यस बेला जे थियो
त्यो जमिन अब आम जनताको हातमा पुर्याउनु पर्यो। यो जसको हातमा जमिन थिएन, उनीहरू रैती थिए, कमाएर खाने कमारा मात्रै थिए, त्यसबाट हटाउनु पर्यो। त्यसकारण 15 सालको आर्थिक नीतिमा जमिनदारी उन्मूलन, त्यसबेला ट्याक्स नै केही तोकेको व्यक्तिहरू जमिनदारहरूले त्यो ट्याक्स उठाउँथे। अब त्यो एबोलिसन, वीरता एबोलिसन, 36% जमिन वीरता थियो, त्यसको ओनरसिप उनीहरूको हातमा थिएन। 36% जमिनको ओनरसिप आम जनताको हातमा थिएन। यो रैकर जमिन पनि जसको थियो त्यो चाहिँ हजारौँ हजार बिघा जमिन भएका एउटै व्यक्तिको हातमा थियो। त्यसलाई समाप्त पार्ने कुरो चान्चुने कुरो थिएन। अलिकति पढे लेखा बुझेकै भनेको त्यही त्यो अगुवा क्लास थियो। त्यो क्लासलाई बिपी कोइरालाले सम्झाएर यो लोकतान्त्रिक समाजवादी नीतिलाई 1956 वीरगञ्ज कन्फरेन्समा पारित गरेर समाजवादको बाटोमा उन्मुख गराउनु, त्यत्रो अशिक्षाको अवस्थामा नेपाललाई आधुनिक नेपालतर्फ उन्मुख गराउने कुरा चान्चुने कुरा थिए। यो चाहिँ जान्न त्यस अर्थमा पनि जरुरी छ भन्ने लागेको छ। विदेश आर्थिक नीतिमा उहाँले के भन्नुभयो युएनमा बोल्दै गर्दाखेरि, म चाहन्छु सम्पूर्ण विदेशी सहयोग संयुक्त राष्ट्र मार्फत नेपालमा आओस्, किनकि इन्डिभिजुअल राष्ट्रको मार्फतबाट सिधै जाँदाखेरि उसको प्रभाव, उसको चाहिँ शर्तका कुराहरू अगाडि सर्न सक्दछ। त्यस्तो क्रान्तिकारी नेताले यो समाजवादी लोकतान्त्रिक विचार, वैयक्तिक स्वतन्त्रता, हरेक नागरिकको आफ्नो क्षमता र योग्यतालाई प्रयोग गरेर अगाडि बढ्ने स्वतन्त्रतालाई सुनिश्चित गर्नुपर्छ भन्ने विचार, त्यसकै आधारमा त्यो क्षमताहरूलाई आर्थिक र सामाजिक रूपान्तरमा प्रयोग गर्नुपर्छ भन्ने विचार उहाँले नेपालमा प्रवेश गराउनु भएको। यो अभियान अहिले पनि पुरा भएको छैन। त्यसकारण नेपाली काङ्ग्रेसको नेतृत्वमा, शेरबहादुर देउवाको नेतृत्वमा उहाँले जुन नेपालमा यो समावेशी राजनीतिलाई प्रवेश गराउनु भयो, सारा जनता, पछाडि परेका वर्ग, समूह, क्षेत्र, महिला सबैलाई एउटा आधुनिक नेपालको स्टेक होल्डर, हिस्सेदार, बराबरीको हिस्सेदार, सशक्त, आत्मा स्वाभिमानले भरिपूर्ण त्यो खाले नेपाल बनाउने जुन महत्त्वाकांक्षा नेपाली काङ्ग्रेसको छ, त्यसलाई पूर्ति गर्ने जिम्मेवारी नेपाली काङ्ग्रेस पार्टीको छ। मलाई विश्वास छ शेरबहादुर देउवा आदरणीय नेता, पार्टी सभापतिको दोस्रो कार्यकालमा हामीले यो कुरालाई चाहिँ सशक्त रूपमा अगाडि बढाउनेछौँ र नेपाली काङ्ग्रेसको नेतृत्वमा हामी सरकार बनाउनेछौँ। नेपाली काङ्ग्रेसलाई जसरी पार्टी सभापतिले एकताबद्ध बनाएर कतिपय मतान्तर मागहरूलाई सम्बोधन गरेर म बहुमत प्रयोग गर्दिनँ, म सबैलाई सहमति गराएर लिएर जान चाहन्छु, त्यही हुनाले पार्टी एक छ। अरू पार्टी बिग्र भए, असन्तुष्टिको त्यो बढेर विभाजित भए, नेपाली काङ्ग्रेस एक छ। यही एकताको बल, एकताको सूत्रमा बाँध्ने जुन उहाँको क्षमता छ, त्यसको भरपूर प्रयोग गरेर हामीले आम निर्वाचन जित्नुपर्छ। त्यसको लागि उहाँको नेतृत्वको चाहिँ आवश्यकता हामीले चाहिँ अहिले पनि महसुस गरिराखेका छौँ भन्ने मलाई लाग्दछ। अब नेपालको आर्थिक सामाजिक रूपान्तरणको लागि हामीले अब आर्थिक समृद्धि सिर्जना गर्ने र आर्थिक समृद्धिको पहुँच आम जनतालाई पुर्याउने हाम्रो चाहिँ समाजवादी लक्ष्य हो र लोकतान्त्रिक मूल्य र मान्यता, कानुनी शासनको आधारशिलामा त्यहाँ पुर्याउने हाम्रो लक्ष्य हो। तर त्यो ठाउँमा पुग्ने, त्यो गन्तव्यमा पुग्ने तरिका चाहिँ समय सापेक्ष हुन्छ भनेर बिपी कोइरालाले भनेको छ। जस्तो टेक्नोलोजीमा चेन्ज, हिजो टेक्नोलोजी थिएन, हिजो चाहिँ कृषिमा आधारित अर्थतन्त्र थियो, कृषिकै कुरा गर्नु पर्यो। अब नेपाल आधुनिक हुँदैछ, टेक्नोलोजी आएको छ, त्यसपछि चाहिँ प्रविधि आएको छ, त्यसपछि यो चाहिँ उद्योग व्यवसाय बढ्न थालेको छ, पर्यटन बढ्न थालेको छ। अब यसपछि ती मिन्सहरूलाई हामीले चाहिँ नेपालको रूपान्तरणमा प्रयोग गर्नु पर्यो र हामीले चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई एउटा आधुनिक पार्टी, गतिशील पार्टी, आम जनतासँग जोडिने पार्टी बनाउने लक्ष्य अब आउने यो कार्य समितिले उहाँको नेतृत्वमा पुरा गर्नुपर्दछ। हामीले आम कार्यकर्ताको, नेतालाई भेट्दै नभेटी, मैले त भेट्या पनि छैन,
यहीँ काम गरिराखेको छु, सबै मेरो कुरा चाहिँ बुझेर नेतृत्वले ठ्याक्कै मलाई मूल्याङ्कन गरेछ। मैले त देखाइन्छ नि, भेटाइन्छ नि, म त लागै छु गाउँमा, जिल्लामा भन्ने स्थिति हामीले सिर्जना गर्नुपर्छ। नेता कहाँ आएर चिनिएर मात्रै त्यो मूल्याङ्कन गर्ने होइन, उसले त्यहीँ बसेर काम गरेर अटोमेटिक मूल्याङ्कन, त्यसको यथार्थ विवरण हामीले राख्नु। त्यो किसिमबाट यो पार्टीलाई चाहिँ अगाडि बढाउनुपर्छ। हरेक पार्टीका साथीहरूलाई मलाई त कामै पाइनँ, काम नपाएर म चाहिँ चिया पसलमा हामी एकअर्काको कुरा काटेर बसिरहेको छु भन्ने ठाउँै दिनुहुन्न। काम दिएको देई, जिम्मेवारी दिएको देई, कार्यक्रम अगाडि बढाइ, त्यो किसिमबाट हामीले चाहिँ पार्टीलाई अगाडि बढाउने र समसामयिक राष्ट्रिय मुद्दामा हामीले अप टु डेट भएर त्यो दृष्टिकोणहरू बनाइहाल्यौँ। त्यो दृष्टिकोणहरूलाई नेतादेखि कार्यकर्ताले एक स्वरले कार्यकर्ता पङ्क्तिमा पुर्याउने र जनतासँग जोडिने यस्तो पार्टी निर्माण गर्नु छ। त्यही पार्टी निर्माणको लागि मलाई लाग्दछ अब 14औं अधिवेशनले त्यस किसिमको एउटा टिम हामीले विकसित गर्नुपर्दछ र नेपालको जुन आर्थिक सामाजिक रूपान्तरणको जुन नेपाली जनताको आकाङ्क्षा छ, विदेश सम्बन्धमा नेपालको स्वार्थ र आवश्यकता केन्द्रित नीतिलाई अगाडि बढाएर सारा मित्र राष्ट्रको सहयोग जुटाउनु छ। सारा विविध जात जाति धर्म संस्कृतिबाट भरिएको नेपालको जुन चाहिँ पुँजी छ, त्यो कलेक्टिभ पुँजीलाई यो नेपालको रूपान्तरणमा प्रयोग गर्नु छ। त्यसैको लागि अब हाम्रो आर्थिक सामाजिक नीति त्यसप्रति उन्मुख हुनुपर्दछ र यसकै यो फाउन्डिङ आर्थिक नीतिको आधारमा अब भविष्यको आर्थिक नीतिको यो नयाँ परिवेशमा हामीले खाका कोर्नुपर्दछ भन्दै यो तपाईहरू चाहिँ ठुलो सङ्ख्यामा उपस्थित हुनुभयो। सानो ठाउँ छ, असुविधा भयो, त्यसको लागि म चाहिँ माफी माग्दै फेरि पनि सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै विशेष गरेर प्रधानमन्त्री हाम्रो आदरणीय पार्टी सभापतिलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।